एस्पिरेंट अ वेरी गुड इवनिंग टू ऑल अफ यू नेपाल मेडिकल एजुकेशन कमिशनबाट एकदम ठुलो अपडेट आएको छ द्याट अपडेट इज रिगार्डिङ द एक्जामिनेसन सेन्टर आउट अफ द काठमाडौँ भ्याली मेडिकल एजुकेसन कमिसन हेज डिसाइडेड टु कन्डक्ट एक्जामिनेसन नट ओन्ली इन काठमाडौँ बट अल्सो आउट अफ द भ्याली इट्स बिकज सिसिएमसीले मेडिकल एजुकेसन कमिसनलाई एउटा नयाँ मोडल तयार गर्न भनेको थियो रिगार्डिङ कन्डक्सन अफ एक्जामिनेसन अन 26 असार सो हामी पहिला मुख्य कुरा पढ्छौँ र लास्टमा हामी डिस्क्राइब गर्छौँ यो समाचार चाहिँ नेपाल हेल्थ डट कममा छापिएको थियो तपाईँहरूलाई लिङ्क चाहिँ डिस्क्रिप्सन र कमेन्टमा हालिदिउँला त्यहाँबाट गएर पढ्न सक्नुहुन्छ र सुरुमा सबैभन्दा पहिला हामी मुख्य कुरा पढ्छौँ उपत्यका बाहिर पनि सञ्चालन गर्ने तयारी भएको छ भिडभाड घटाउनको लागि हो विराटनगर चितवन र नेपालगञ्ज गाइज दिस सेन्टर काठमाडौँ विराटनगर चितवन र नेपालगञ्जमा पनि तपाईँहरूको एक्जामिनेसन सेन्टर राखिनेछ अब तपाईँहरूको घर नजिक कुन सेन्टर पर्छ त्यो अनुसार तपाईँले रोज्नुपर्ने हुन्छ ओके पोसिबली आज नभए भोलि बिहान सूचना हाल्नेछौँ मेडिकल एजुकेसन कमिसनबाट आज लेट इभिनिङ नभए भोलि अर्ली मर्निङ तपाईँलाई एउटा नोटिस आउनेछ नोटिस आउनेछ मेडिकल एजुकेसन कमिसनद्वारा द्याट दे आर गोइङ टु पुट द सेन्टर अफ सी 2021 आउट अफ द भ्याली अल्सो त्यो सेन्टर चाहिँ विराटनगर नेपालगञ्ज र चितवन प्लस काठमाडौँ त भइहाल्यो सो तपाईँहरूलाई यसको लागि 3 दिनभित्र विद्यार्थीहरूले आफूले पाएक परीक्षा केन्द्र रोज्नुपर्ने हुन्छ 3 दिन मात्र टाइम दिनेछ सो तपाईँहरू अपडेट रहनुहोला एकदम अलर्ट रहनुहोला पढाइको साथसाथ अहिले अलर्ट पनि रहनुहोला किनभने तपाईँलाई 3 दिन मात्र टाइम दिनेछ मैले कुनै पनि अपडेट आउनसाथ यो च्यानलमा मैले अपडेट गराइहाल्नेछु सो च्यानललाई सब्सक्राइब गरिराख्नुहोला ओके अब हामी नेक्स्ट आयोगले यसअघि 26 असारदेखि एमबिबिएस लगायत सिसिएमसीसँग अनुमति मागेको थियो फर कन्डक्सन अफ इक्जामिनेसन अन 26 असार आइतबार हिजो बसेको सिसिएमसीको बैठकले परीक्षाका लागि उपत्यका बाहिर सञ्चालन गर्ने र सुरक्षित ढङ्गले कसरी सञ्चालन गर्न सकिन्छ भन्ने मोडल तय गर्न आयोगलाई निर्देशन दिएको थियो सोही अनुसार आयोगले उपत्यका बाहिर इक्जामिनेसन सेन्टर हामी राख्छौँ भनेर डिसाइड गरेको छ गाइज यो न्युजबाट के पढ यति पढेर के बुझ्न सक्नुहुन्छ भने सिसिएमसी इज अल्सो भेरी मच पोजिटिभ टु कन्डक्ट इक्जामिनेसन अन 26 असार इन कन्डिसन मेडिकल एजुकेसन कमिसनले आफ्नो नयाँ मोडल तयार गर्न सक्छ कि भिडभाड घटाउन कोभिड सङ्क्रमणलाई फैलिन नदिन यदि नयाँ मोडल तयार गर्न सफल भयो भने सिसिएमसीले 100% गाइज 26 असारमा मेडिकल एजुकेसन कमिसनलाई दिन्छ आफ्नो डिसिजन कि तपाईँहरू इक्जाम कन्डक्ट गराउनुहोस् सो सिसिएमसी पनि बहुत धेरै पोजिटिभ देखिएको छ इट्स यसको पछाडिको रिजन के हो भने गाइज सिसिएमसी मेडिकल एजुकेसन कमिसन दुवैलाई थाहा छ कि नेपालमा कुनै पनि इन्ट्रान्स इक्जामिनेसन सिन्स लास्ट 2 इयर्स केही पनि भएको छैन इट्स यो एकदम दुःखद घटना हो इक्जाम किनभने बजेट फ्रिज हुन्छ थुप्रै कुराहरू हुन्छ कोर्सहरू यताउता अल्टर हुन्छ सो इक्जामिनेसन गराउनुपर्ने हुन्छ टाइममा र मेडिकल एजुकेसन कमिसनमाथि धेरै प्रेसर छ सो मेडिकल एजुकेसन कमिसन 26 असारलाई लिएर पुरै फुल प्रिपरेसनमा छ र सिसिएमसीले एलाउ गर्न साथ उसले लिन्छ र मलाई धेरै लाग्छ कि सिसिएमसीले एलाउ गर्छ गाइज 26 असारमा लिनको लागि ऊ पोजिटिभ देखिराखेको छ यो कुरामा सिमिलरली हेर्नुहोस् त 11 गतेसम्म सिसिएमसीले निर्णय गरिदिएमा 26 असारदेखि नै परीक्षा सञ्चालन हुने बताए परीक्षा हुनुभन्दा 15 दिन अघि त निर्णय गर्नै पर्छ 11 गतेसम्म सिसिएमसीले अनुमति दियो भने हामीले 26 गते असारबाट सुरु गर्न पनि सक्छौँ त्यसैले अन्तिम टुङ्गो सिसिएमसीको निर्णयमा भर पर्ने भयो सिसिएमसीले जे भन्छ गर भन्ने गर्छ गर भन् नगर भन्दा गर्दैन तर गाइड सिसिएमसी पनि पोजिटिभ देखिएको छ ओन्ली इन केस मेडिकल एजुकेसन कमिसनले एउटा नयाँ मोडल तयार गर्न सक्छ कोरोना सङ्क्रमण नहुन दिनलाई फैलिन नदिनलाई र मेडिकल एजुकेसन यसमाथि काम गरिराखेको छ र त्यही कामको एउटा उपज हो सेन्टर आउट अफ द भ्याली सो गाइज तपाईँहरूको माइन्डमा अहिले के हुनुपर्छ तपाईँहरूको एप्रोच कस्तो हुनुपर्छ त भने तपाईँहरू 26 असारलाई नै मानेर पढ्नुहोस् पेनिक नहुनुहोस् तपाईँहरू 2 वर्ष प्रिपरेसन गर्नुभएको छ इट्स टाइम टु सो अप पेनिक नहुनुहोस् 2 वर्ष प्रिपरेसन गर्नुभएको छ तपाईँलाई सबै आउँछ अब जे पढ्नुपर्छ त्यो रिभिजन गर्नुहोस् 26 असारसम्म पुरै सघाउनुहोस् यो 11 गतेसम्म टुङ्गो लागिहाल्छ 26 असारमा हुने कि नहुने र गाइज अर्को मेरो भ्यू के हो भने 26 असारमा नभए पनि मलाई लाग्छ त्यसको 26 असारको 1 हप्ता या 2 हप्ता मात्र उता पर सर्छ
अब धेरै सर्दैन है गाइस, तपाईलाई अब धेरै टाइम छैन, सो दुई वर्ष पढ्नु भएको छ, प्यानिक नहुनुहोस्। मैले अब मैले अहिलेसम्म केही पनि पढेको छैन भनेर प्यानिक नहुनुहोस्। दुई वर्ष पढ्नु भएको छ, जस्ट रिभाइज गर्नुहोस्, स्मार्ट रिभाइजन गर्नुहोस्, लास्ट आवर प्रिपरेसन राम्रोसँग गर्नुहोस्, मेहनत गर्नुहोस्, कम्मर कसिनुहोस्, 26 असारले नै मानेर पढ्नुहोस्। 11 यही 11 असारसम्म डिसिजन त आइहाल्छ, सो त्यति दिनसम्म समयहरू खेर फाल्नुभन्दा तपाईँहरू 26 असारलाई फाइनल डिसिजन मानेर पढ्नुहोस्। केही अपडेट आउनसाथ मैले तपाईँलाई अपडेट गराउनेछु। हस् त, हामी नेक्स्ट भिडियोमा भेटौँला, सी यु इन नेक्स्ट भिडियो। च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला, कुनै पनि अपडेट मैले आउनसाथ तपाईँहरूलाई यस च्यानलमा अपलोड अभाइलेबल गराउनेछु। ओके।